सिक्किम सरकारले जुन प्रकारको दोस्रो पल्ट एउटा भारी मत जितेर त्यसको पछि धेरैजना मान्छेको हात छ र त्यस साथसाथै अहिले हाम्रो साथमा जो हुनुहुन्छ उहाँ सदैव शर्माजी हुनुहुन्छ उहाँ चिफ कन्भेनर हुनुहुन्छ र उहाँको पनि यो विजयमा ठुलो रोल हुनुहुन्छ र धेरै धेरै तपाईँलाई यो ठुलो विजयको लागि है एकदम शुभकामना र धेरै धेरै बधाई छ। हजुर धन्यवाद तपाईँहरूलाई तपाईँहरूलाई बधाई। जुन प्रकारको यो भारी मतले जित गर्नुभयो होइन हमेसा हामी त अगाडि फेस मात्रै हेर्छ तर ब्याकडोरमा धेरैजना यस्तो व्यक्तिहरू हुन्छ काम गरिरहेको हुन्छ जसमा तपाईँले पनि धेरै एउटा है कार्टुन भएर काम गरिराख्नु भइरहेको थियो होइन भन्दाखेरि के लाग्छ कि यो जुन नम्बर आएको थियो यो नम्बर के तपाईँहरूले कहिले सोच्नु भएको थियो? जति जुन तरिकाले अहिले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले यो धेरै बाधा अडचनहरू आए धेरै अवरोधहरू आयो तब हामी सबैलाई थाहा छ है कोभिड 19 यो सबै कुराहरू आउँदा आउँदै पनि लगभग 3 वर्षको समयमा उहाँले जुन एउटा सिक्किमे जनतालाई 20 घन्टा 22 घन्टा उहाँले घर घरमा गएर गाउँ गाउँमा गएर उहाँले जुन भेट्नुभयो जुन मिन्तो ग्याङले एउटा गरिब जनताको दरबार बनाउनु भएको थियो उहाँको म सर्वप्रथम उहाँको श्रेय दिन चाहन्छु। उहाँको कुशल नेतृत्वको कारणले आज हामीले यो सिट चाहिँ हामीले त 32 मा 32 हामीले सोचेका थियौँ तर त्यसमा केही कतिवटा कारणवश हामीले निर्वा सेयरिङ निर्वाचन क्षेत्रलाई हामीले अलिकति घुमाउनु परेर 31 जुन सिटहरू अहिले हासिल गरेको छ विशेष सबैभन्दा यसको यो अब श्रेय त हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई जान्छ र जो जो पनि अनि अरू रहेका क्यान्डिडेटहरू छ उहाँहरूको पनि धेरै योगदान छ र तमाम युवाहरूको नारीहरूको सबै कार्यकर्ताको र सिन्सियरिटी र गाउँ गाउँमा खटेको योहरू फल एउटा रिजल्ट हो। तर अब होइन तपाईँ चिफ कन्भेनर हुनुहुन्छ होइन तपाईँले के लाग्छ कुन चाहिँ क्षेत्रमा चाहिँ धेरै यस्तो मुस्किल थियो त्यहाँबाट पनि नम्बर लिएर आउनु भनेको चाहिँ त्यो सरप्राइजिङ थियो लागिरहेको छ? धेरै अब मान्छेको थियो अनुमानहरू थियो यहाँबाट हार्छ त्यहाँबाट जित्छ भन्ने है तर हामीलाई त विश्वास थियो म नाम्चेबुङ क्षेत्रमा पर्छु है मेरो म त्यहाँ बस्ने गर्छु त्यहाँ अब राजु बस्ने सर हुनुहुन्थ्यो हाम्रो फर्व 25 वर्ष मुख्यमन्त्री गर्नुभएको श्रीमान पवन चामलिङजीसँग लडाइँ थियो अनि हामी एउटा काम गरेको थियौँ त्यो हामीलाई विश्वास थियो हामी प्रत्येक घर घरमा गएको थियौँ त्यहाँ धेरै जालसेजहरू भयो धेरै जातिवादी कुराहरू गर्नुभयो उहाँहरूको टिमहरूले तर यो सबै कुराहरू जनताले यसपालि यो कुराहरू नकारिदियो र अब त्यही अब जनताको त्यो एउटा सरकारको र हामी जनताकोमा गएको हरेक कार्यकर्ताहरू अनि त्यसरी सबै कार्यकर्ताहरू जनजनमा गएर उहाँको काम गरेको अनुसार चाहिँ त्यसकै फल हो होइन त्यसको फल हो तर हामीले हेरौँ कि इलेक्सनभन्दा अगाडि होइन के सिएम गोलेजुले उहाँले धेरै धेरै जग्गा जनताहरूसँग जुन प्रकारको भेटघाट गर्यो त्यो भेटघाटकै अब फेरि यो लगातार हुनेछन् या त्यो जारी राख्नेछन् त्यो भेटघाट किनकि जनताले त्यो प्रकारको एउटा मन पराएको थियो सिएमसँग आफै आफ्नो दुःख पोख्नु एउटा प्लेटफर्म पाइराखेको थियो यो प्लेटफर्म हमेसा हुनेछन् या फेरि यसको कुनै एउटा ड्युरेसन या त्यसको टाइम त्यो राख्नु भएको छ टाइम बनाउने होइन अब यो समय अनुसार समय आएपछि यो फेरि पनि यो निरन्तर रहनेछ जनतासँग भेट्ने कार्यक्रम यो जनतादेखि एउटा जुन एउटा समृद्धि र सुनौलो सिक्किमको जुन परिकल्पना बोकेर सम्माननीय मुख्यमन्त्री महोदय है उहाँ अहिले आसिनु हुनुहुँदैछ फेरि पनि मुख्यमन्त्री हुँदैछ यो हाम्रो निरन्तरता चलिरहन्छ जनतासँग यो सम्पर्क यो टुट्नेवाला छैन। तर हामीले यसमा के ड्रपेक एउटा हेऱ्यौँ भन्दाखेरि किनकि जनतालाई आफ्नो आफ्नो होइन केही पाउनुको लागि सिएमसँगै भेट्नुपर्ने जरुरी भएछ किनकि एक अब 31 जनालाई त तपाईँले त मैदानमा उठाउनु भयो 32 मा त 31 जनालाई त जनताले रुचाएको नि त 32 मा 31 जना योद्धाले पनि त्यो काम गर्नु सक्छ ताकि सिएमलाई चाहिँ होइन सिएमसँग चाहिँ त्यो प्रब्लम जाँदै नजाओस् या जनताले त्यो प्रब्लम सिएमसँग राख्नु नसकोस् त्यो राख्नुभन्दा पहिल्यै 31 जना योद्धाले त्यो काम गरेर चाहिँ कम्प्लिट गर्नु सकोस् यस्तो खाले के तपाईँले सोच्नु भएको? पक्का यो पाला पक्का हुनेछ अब त्यो पहिलाको जुन तपाईँको 2019 जुन एउटा हामीले रिजल्ट हेऱ्यौँ धेरै त्यसमा धेरै कुराहरू थियो र एउटा स्वयं सम्माननीय मुख्यमन्त्री महोदय त्यसै म जनतादेखि टाढा जाने मा व्यक्ति होइन होइन अब मान्छेको एउटा भने अपोजिसनको एउटा यो मात्रै हो कि अब खालि पिएच गोले साहबकोमै जानुपर्ने अरू काम लाग्दैन यो हामी त नाना भाँतीको बिफोर इलेक्सन यस्तो आएको कुराहरू आएको हो तर यो गलत हो अब जनताको चाहना थियो जनताले उहाँलाई मन पराउनुहुन्छ अब उहाँ जनताकोमा जानु रुचाउनुहुन्छ है जति नै मन्त्री एमएलएले आफ्नो जग्गाबाट व्यापक कामहरू गरेको थियो तर भए तापनि जनतालाई जुन उहाँले जनतासँग उहाँ रमाउनुहुन्छ भेट्दाखेरि हरेक गरिब दुःखीको मर्म उहाँले बुझ्नु चाहनुहुन्छ है अनि त्यस कारणले गर्दाखेरि त्यो जनतासँग निरन्तर हुनेछ र यसपालि एउटा हाम्रो पूर्ण बहुमत आएको छ र अब उहाँहरूले आफ्नो चिन्नुअनुसार सायद हामीलाई लाग्छ यो चाहिँ अब त्यस्तो त्यस्तो चाहिँ हुँदैन होला सायद अब एमएलएले त्यो काम गरेर कम्प्लिट गरिदिन्छ होला अब होइन जनताले चाहिँ होइन सिएमको चाहिँ प्रतीक्षा गर्नु चाहिँ जरुरत नपर्छ अब त्यति साह्रो जरुरत पर्छ जस्तो लाग्दैन किनभने अब अहिले हरेक क्षेत्रबाट अब जनताले आफूले चाहेको टेबल ल्याम्पको क्यान्डिडेटहरू हामीले पाएका छौँ है
अनि त्यसकारणले गर्दाखेरि पहिला हामीलाई धेरै त्यस्तो चीजहरु थियो हामीलाई त्यो धेरै अब टेक्निकल कुराहरु थियो कतिवटा कुराहरु है अब याचा त हामी त्यो अब बीजेपीहरु यो दुनियाँभर अब यसले हामीलाई कहिले पनि हामीलाई राम्रो दृष्टिले हेरेन हाम्रो नेतालाई कहिले पनि एउटा खालि बदनाम गराउने कामहरु मात्रै गरे है आज यहीहरु बाहिरबाट विभिन्न त्यस्ता नेताहरु आएर पनि हाम्रो नेतालाई या मुख छाड्ने कामहरु गरे उहाँहरुले है र यो सबै देखेर नै अब हामीलाई लाग्छ है अब यसपालि चाहिँ तर हामीले विगतमा हेऱ्यो भने कतिवटा डिसिजनहरू जस्तो कि हामीले एमके शर्माको होइन जुन स्टेप थियो त्यसले गर्दाखेरि पनि अलिकति सरकारलाई कमजोर बनाउने कोसिस गरे होइन त्यस्तै तर अगर बिचमा यो इलेक्सनको बिचमा जेपी नड्डाले आएर जुन प्रकारले भनेको थियो कि हामीलाई होइन यो के अरे बोध भयो अब होइन क्षेत्र पार्टीलाई होइन मुक्त राज्य बनाउनु पर्छ भने जुन प्रकारको उहाँले बोले थियो र लास्टमा गएर एनडीलाई नै सर्काउनु भन्दाखेरि त्यो कहीँ न कहीँ लाग्छ यो डिसिजन भोलिमा गएर आफ्नो लागि एउटा घातक हुन्छ भनेर होइन यो डिसिजन त्यस्तो घातक होइन हाम्रो जस्तै पनि अब सम्माननीय मुख्यमन्त्रीको जुन एउटा केन्द्रसँग राख्ने एउटा सम्पर्क थियो जुन उहाँहरूसँग आफ्नो रिलेसनसिप उहाँले बनाइसक्नु भएको छ है यहाँ त उहाँहरूले त एउटा अफवाह फैलाएर यहाँ हामीलाई त बदनाम गराउने काम मात्रै गरेको अन्त तपाईँहरू सबैलाई थाहा छ हामीलाई जब जस्तो हाम्रो इन्द्रहाङ सुब्बाले हामीले मेजोरिटी पनि आएको थिएन है सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गर्नुभयो हाम्रो यो चाहिँ हाम्रो बिजेपीसँग हाम्रो गठबन्धन र उहाँहरूलाई समर्थन छ भनेर यो क्लियर देखिहाल्यो यसपालि है उहाँहरूले एउटा त्यो जुन एउटा मानसिक अनुमान मात्रै हो यो पूर्ण हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हामीले जुन देख्यौँ सम्माननीय मुख्यमन्त्रीको जुन उहाँले जुन समर्थन जनाउने कुराहरू भएको छ यो एउटा हाम्रो यो एउटा के अरे राम्रो समन्वय छ सम्माननीय मुख्यमन्त्री तर अब चाहिँ यस्तो कुनै यस्तो डिसिजनहरू चाहिँ हामीले तपाईँहरूले लिएको चाहिँ होइन एसकेएम पार्टीले लिएको चाहिँ देख्नुमा पाउँदैन होला किनकि विगतको दिनमा हामीले धेरै यस्तो होइन गल्ती डिसिजनहरू पनि हामीले देख्यौँ र त्यसको भुक्तभोग पनि एसकेएम सरकार भइरहेको थियो होइन अब यो त अब भोलिको दिनमा यो कुरा त हामी प्रेडिक्ट गर्न सक्दैनौँ भोलिको दिनमा कस्तो कस्तो सिचुएसन आउँछ कस्तो डिसिसन लिनुपर्ने यो पार्टी हाइकमान्डको यो विषय हो यसमा हामीले सायद त्यो कुरामा अलिकति बोल्नु मिल्दैन होला अब यो भोलिको दिनमा राजनीति हो अब आज के हुन्छ भोलि कस्तो सिचुएसन आउँछ त्यही अनुसार राजनीति अगाडि बढ्ने हुन्छ तपाईँ माटोबाट जुडेको हो होइन सिक्किममा जुडेको तपाईँलाई सिक्किमको हरेक होइन मान्छेको होइन है नस नस थाहा छ कि कहाँ के छ प्रब्लम छ भन्दाखेरि तपाईँले के लाग्छ सिक्किमेमा सबसे ठुलो प्रब्लम र सबसे ठुलो सिक्किमेवासीको होइन त्यो प्रब्लमलाई उसलाई भुक्तभुक्ति भइरहेको छ त्यो चाहिँ के हो जस्तो लाग्छ त्यसलाई चाहिँ झट्टभन्दा झट्ट होइन त्यसलाई चाहिँ होइन सर्ट आउट गऱ्यो भने चाहिँ सायद सिक्किमे अझै होइन समृद्ध सिक्किमे हुनेछ होइन यसको निम्ति हामीले अगाडिदेखि नै काम गरिरहेको छौँ सम्माननीय मुख्यमन्त्री महोदयले अब यहाँ मान्छेले खालि नोकरी है अब नोकरी पायो भने सब कुछ भइहाल्छ भन्ने एउटा जुन मेन्टालिटी छ हाम्रो युवा एउटा जमातमा है अनि यो पनि एउटा जरुरी हो र यो मात्रै भोलिको दिनमा एउटा सीमित हुन्छ र त्यहाँदेखि यो स्ट्यान्डेन्ट हुन्छ त र भोलि नोकरी अब सायद अब त्यो जग्गाहरू सब फुलफिल भइसकेपछि अनि यो भोलिको दिनमा यसलाई कुनै बाधाहरू नआओस् यसमा हाम्रो युवाहरू फ्रस्ट्रेसन नहोस् भनेर हामीले धेरै योजनाहरू हामीले सुरु गरिसकेको छ सरकारले सिक्किम सरकारले जस्तै तपाईँलाई एउटा सिट सेल भन्ने है उहाँको हाम्रो नारै छ हाम्रो यसमा पुरै क्रान्ति नै हामी यसमा सुरु गरिसकेका छौँ हरेक घरबाट एकजना इन्टरप्रेनर जन्मिनुपर्छ भनेर सम्माननीय मुख्यमन्त्री एउटा परिकल्पना हो र एउटा विभिन्न योजना मार्फत अब यसरी हामी अब जुन विगत दिनमा समस्याहरू नहोस् भनेर हरेक क्षेत्रमा हाम्रो युवा हाम्रो भाइ बहिनीहरूलाई उनीहरूलाई एउटा प्रोत्साहन गर्ने र सरकारकोबाट गर्ने जुन सहयोगहरू छ अब निरन्तर रूपमा एकदम अगाडि बढ्नेछ अगाडि बढ्नेछन् र होइन सदीप शर्मा होइन उहाँले चाहिँ के सोचिरहेको छ कि उहाँले चाहिँ कुन प्रकारले चाहिँ अझै कन्ट्रिब्युट गर्ने हो ताकि सिक्किमलाई अझै राम्रो सिक्किम र पिएस गोले होइन सिएम पिएस गोलेको हात अझै दरुलो बनाउनुको लागि के कस्तो सोचिरहेको छ अब हामी एउटा युवा प्रकोष्ठमा छौँ है एउटा हामी एउटा सानो एउटा सम्माननीय मुख्यमन्त्रीको एउटा हामी सिपाही हुँ वफादार सिपाही हुँ जबसम्म उहाँ हुनुहुन्छ हामी हरेक त्यही अनुसारले हामी काम गर्ने हाम्रो कुनै सरकारमा जाने हाम्रो त्यस्तो पनि छैन हामी एउटा सिपाहीको रूपमा हामी आज पनि काम गरेको छौँ भोलि पनि कुनै पनि सिचुएसनमा हामी कहिले पनि ब्याक हामी हुँदैनौँ र जब जबसम्म पिएस गोले साहब जबसम्म एसकेएम सरकार रहिरहन्छ तबसम्म हामी एउटा आफ्नो भूमिका सकारात्मक तरिकाले एउटा डिसिप्लिनमा एकदमै कन्स्ट्रक्टिभ वेमा हामी यसलाई हामी आफ्नो काममा निरन्तर काम गरिरहेछ रोडम्यापमा जुन प्रकारले तपाईँहरूले मेनिफेस्टोमा अङ्कित गर्नुभएको छ लिख्नु भएको छ त्यो सबै पाँच सालभित्रमा पुरा हुनेछन् पक्का पक्का हेर्नुहोस् आज यति 25 वर्षमा नसकेको कामहरू भटाभट भइरहेको छ यो कतिवटा कामहरू भयो झुटा आरोपहरू मात्रै जनता खुसी छन् हरेक कुराहरू आज हेर्नुहोस् तपाईँ रेगु अब जुन रेगुलाइजेसनको पोलिसीहरू थियो हेर्नु चाहिँ एडोक टिचरको पोलिसीहरू थियो अब यस्ता कस्तो कस्तो तपाईँको यहाँ छ 30 वर्ष 28 वर्ष 29 वर्षसम्म यस्ताको सरकारले दबाएर राखेको थियो त्यो कर्मचारीहरूलाई रेगुलर भन्ने पोलिसी थिएन यस्ता अनेकौँ कामहरू भएको छ सँगसँगै धेरै ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू पनि सुरु भइसकेको छ है यो त एउटा अपोजिसनले एउटा गरेन भन्ने मात्रै हो हरेक हामीलाई लाग्छ हरेक मेनिफेस्टोमा भएको कामहरू रहेको कतिवटा कामहरू चाहिँ अब यस वर्षमा अवश्य पनि पुरा हुन्छ जनतालाई के भन्नुहुन्छ जाँदा जाँदै सबै जनतालाई विशेष हामी
हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट विशेष आदरणीय जनसमुदायलाई हामी शिर झुकाएर हामी नमन गर्न चाहन्छौँ। तपाईँहरूको यसपालिको बहुमूल्य भोट है कारणले गर्दाखेरि फेरि पनि दोस्रो पल्ट श्रीमान पिएस भने साथ मुख्यमन्त्री बन्नुभएछ। तपाईँहरूको माया, तपाईँहरूले दिनुभएको सहयोग सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले कहिले बिर्सिने छैन र सबै सबै वर्गलाई हाम्रो पार्टीको तर्फबाट बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पनि धेरै धेरै बधाई र शुभकामना छ। 5 साल अझै राम्ररी काम होस् र आउने पालि पनि जनताले अझै यस्तै 25 गर्ने गरी उहाँले माया तपाईँलाई दोस्रो धेरै धेरै धन्यवाद हामीसँग जोड्नुको लागि हुन्छ तपाईँहरूलाई। Thank you.